हरिओम। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। महत्त्वपूर्ण यस अर्थमा कि हाम्रो मनमा निरन्तर विचारहरू चलिरहन्छन्। यहाँ प्रश्न सोधिएको छ, यो नकारात्मक विचारबाट कसरी मुक्त हुने? एउटा। दोस्रो, अहिले अनिन्द्राको समस्या धेरैलाई छ, निन्द्रा लाग्दैन। अहिले जुन समस्याहरू बाहिर छन्, संक्रमण छ र संक्रमणबाट परेको प्रभाव, मानसिक प्रभावको कारणले पनि धेरैलाई निन्द्रा नलाग्ने समस्या छ। यो निन्द्रा नलाग्ने समस्याबाट कसरी मुक्त हुन सकिन्छ? यी दुईटा विषय यतिखेर छन् र यी सर्वाधिक महत्त्वपूर्ण विषय हुन्, किनभने यी दुईटै विषय एक अर्कासँग जोडिएका छन्। निन्द्रा नलाग्नु र नकारात्मक विचार यी एक अर्काका परिपूरक हुन्। एउटाले अर्कोलाई सघाइरहेको हुन्छ। निन्द्रा लागेन भने पनि मनमा नराम्रो विचारहरू खेल्न सुरु गर्छ र नराम्रो विचारहरू मनमा बढी खेले भने पनि फेरि निन्द्रा लाग्दैन। यस्तो अवस्थामा के गर्ने त? मिठो निन्द्रा कसरी सुत्ने र नकारात्मक विचारबाट कसरी मुक्त हुने? यो प्रश्न हो। सबैभन्दा पहिला विचारमा जाउँ। विचार नकारात्मक या सकारात्मक त्यस्तो त हुँदैन। विचार एउटा सही विचार हुन्छ, अर्को गलत विचार हुन्छ। यसलाई हामी सकारात्मक नकारात्मकको रूपमा लिन्छौँ या नेगेटिभ पोजिटिभ भनेर त्यसरी व्याख्या गर्नु अलिकति त्रुटिपूर्ण हुन्छ, किनभने हामी जेलाई नकारात्मक विचार भन्छौँ सधैँ कहाँ नकारात्मक हुन्छ र? चाहिन्छ अनि के गर्ने? सधैँ सकारात्मक मात्रै भएर चल्दैन। जसले जे भन्यो, आहा तिमीले भनेको ठिकै हो, राम्रो हो, जे हुन्छ राम्रै हुन्छ, भगवान जे गर्छन् भलै गर्छन्, राम्रो छ, जे भए पनि राम्रो छ भनेर जीवन चल्छ र? कतिपय ठाउँमा त विरोध गर्नुपर्छ। चित्त नबुझिएको कुरा, आफूलाई मन नपरेको कुरा, यो ठिक छैन, यो उपयुक्त छैन भन्नै पर्छ, नभनी जीवन चल्दैन। त्यसकारण हामी अत्यन्तै व्यवहारिक हुन जरुरी छ। जे कुरा प्रयोगमा आउँदैन, प्रयोग गर्न सकिँदैन, त्यस्ता कुराहरूको खासै केही अर्थ छैन। त्यसैले विचारलाई हामी कुन रूपमा लिन सक्छौँ भने सकारात्मक नकारात्मक होइन कि सन्तुलित विचार। सन्तुलित विचार नै जीवनको प्रगतिको सूत्र हो, प्रगतिको ऊर्जा हो, कारण हो। जहाँ असन्तुलन हुन्छ त्यहाँनिर समस्या आउँछ। बढी सकारात्मक जेमा पनि हस हुन्छ, बहादुर हुन्छन्, जे भने पनि हुन्छ, जसो गरे पनि ठिक छ, कसैले नराम्रो गरे नि ठिकै छ, राम्रो गरे नि ठिकै छ, यो प्रगतिमुखी हुँदैन। यहाँनिर प्रगति अवरुद्ध हुन्छ। प्रगति गर्नको लागि नकारात्मकता पनि चाहिन्छ, तर बढी नकारात्मक जेमा पनि, राम्रो कुरामा पनि खोटै मात्रै निकाल्ने, यो नकारात्मक प्रवृत्ति बढ्यो भने फेरि यो हावी भयो भने यो पनि प्रगतिको बाधक हुन्छ। त्यसकारण सन्तुलित विचार, जहाँ शङ्का गर्नुपर्छ त्यहाँ शङ्का पनि गर्ने, जहाँ शङ्का गर्न योग्य छैन त्यहाँ नगर्ने। किनभने कतिपय ठाउँमा हामीले कुनै विषयमा अलिकति शङ्का गर्दाखेरि यो त होइन होला है भनेर प्रश्न उठाउँदाखेरि प्रत्येक कुराहरूमा यो हो कि होइन म जाँचेर हेर्छु, उसले भन्ने बित्तिकै म किन विश्वास गर्ने भनेर खोजी गर्दाखेरि मात्रै हाम्रो विकास भएको छ, हाम्रो प्रगति भएको छ। त्यसैले जहाँ पनि नभन्यो भन्दैमा नबाट नकारात्मक, नाइ भन्ने बित्तिकै यो नराम्रो मान्छे हो भनेर सोच्न मिल्दैन। कतिपय ठाउँमा हुन्छ भन्नुपर्छ, कतिपय ठाउँमा हुँदैन भन्नुपर्छ। यो परिस्थिति अनुसार गर्नुपर्छ र जसले परिस्थिति अनुसार आफूलाई परिचालित गर्छ, आफ्नो विचारलाई परिचालित गर्छ, त्यही व्यक्ति प्रगतिमुखी हुन्छ। मैले भन्न खोजा यति मात्रै हो कि सकारात्मक नकारात्मक विचार भनेको सन्तुलित विचार सकारात्मक, असन्तुलित विचार नकारात्मक। जुन विचारले आफैलाई दुःख दिन्छ नकारात्मक, जुन विचारले आफ्नो प्रगति गराउँछ त्यो सकारात्मक। त्यसो भए के हो त सकारात्मक विचार? अझै गहिरोमा कसरी बुझ्ने र कसरी प्रयोग गर्ने त? यसको लागि हामीले
बुझ्नुपर्ने कुरा के छ भने नि, मनमा दुई प्रकारका विचार आउँछन्। एउटा राम्रो, एउटा नराम्रो, एउटा नकारात्मक, एउटा सकारात्मक हो। विचार त आउँछन्, विचारलाई हामी रोक्न सक्दैनौँ। त्यो विचारको निरीक्षण गर्ने र त्यो जुन विचारहरूले आफूलाई दुःख दिइराखेको छ या सुख दिइराखेको छ, त्यो विचारहरूलाई परिवर्तन गर्नु पर्यो भने के गर्ने? अब सुख दिने विचार त कसले पो परिवर्तन गर्ला र? राम्रै छ, सबैजना खुसी नै हुन्छन्। मूल कुरा जुन विचारले दुःख दिइराखेको छ, मनमा कुरा खेलेको गर्छ, के आउँछ। यो नराम्रो विचार खाली फेरि म बिग्रेँ, म भत्केँ, म त चौपट भएँ, दुई प्रकारको विचार हुन्छ कि एउटा अरूलाई दोष देखाउने विचार, अर्को आफूलाई दोष देखाउने विचार। एउटा आफूलाई नराम्रो भन्ने विचार, अर्को विचार अर्कोलाई नराम्रो भन्ने विचार। यो दुईटैले हामीलाई दुःख दिन्छन्। दुईटैले हाम्रो प्रगतिलाई, हाम्रो आनन्दलाई, हाम्रो सुखलाई बाधा पुर्याएका हुन्छन्। हाम्रो निन्द्रालाई पनि यसले बाधा पुर्याइरहेको हुन्छ। त्यसकारण यो दुईटा विचारबाट मुक्त हुनको लागि चाहे म नराम्रो भन्ने होस् या चाहे अर्को नराम्रो भन्ने होस्, योबाट मुक्त हुने अथवा यसलाई कम गर्ने, मुक्त हुने पनि नभनौँ, किनभने मैले भने कतिपय ठाउँमा हामीलाई नराम्रो विचार, नकारात्मक, जसलाई हामी भन्छौँ नकारात्मकको अर्थ अरूमा खोट देख्ने विचार पनि चाहिन्छ। भएन भनेदेखि हामी सत्य थाहा पाउन सक्दैनौँ, सत्य के हो बुझ्न सक्दैन, हामीलाई सोझै मान्छेले झुक्याइदिन्छन्, त्यो पनि गर्नु भएन। त्यसकारण अत्यन्तै सन्तुलित रूपमा लैजानको लागि यो जुन जसले मलाई दुःख दिइराखेको छ, अरूलाई नराम्रो देख्ने या आफैलाई नराम्रो देख्ने विचारलाई कम गर्नको लागि अथवा यसलाई सन्तुलित रूपमा प्रयोग गर्नको लागि के गर्ने, यो सर्वाधिक महत्त्वपूर्ण पक्ष हो। जस्तो आफूलाई नराम्रो देख्ने विचार पनि चाहिन्छ, किनभने जेमा पनि म राम्रो, यसमा पनि म राम्रो, उसमा पनि राम्रो मात्रै भनेर प्रगति हुन्छ र? कतिपय ठाउँमा त मैले नराम्रो गरेको छु नि, नराम्रो गरेको त मेरो आफ्नो पनि त नराम्रो देख्न सक्नु पर्यो नि। मैले आफ्ना गल्ती पनि त देख्न सक्नु पर्यो नि। मैले यहाँ गल्ती गरेँ अनि पो सुधार्न सकिन्छ त, अनि पो प्रगति हुन्छ र। सकारात्मक भन्दैमा आफूले पनि जे गरे राम्रै मात्रै गरे, अरूले पनि जे गर्यो राम्रो मात्रै गर्यो भनेर हाम्रो प्रगति हुँदैन। सन्तुलित रूपमा नराम्रो कुरा हेर्न सक्ने पनि सामर्थ्य हामीमा हुनुपर्छ। त्यसकारण विचारलाई यति अपहेलित नगरौँ। कुनै पनि विचारको धेरै ठुलो महत्त्व छ, त्यसकारण छ। ईश्वरले त्यसकारण हामीलाई दिएको छ। जे कुरा हटाउनु पर्छ त्यो दिँदैन, जे हामीलाई अत्यावश्यक छ त्यो नै दिन्छ। अब सन्तुलनमा कसरी लिएर आउने? सन्तुलनमा लिएर आउने सुन्दर तरिका, जस्तो मेरो मनमा विचारहरू खेल्न थाल्यो, के विचार आयो ल। अब ध्यानको विधिमा म प्रवेश गर्छु ल। यसलाई ध्यानको विधि भनिन्छ। अब यो नराम्रा विचारहरू आयो भनेको या म बिग्रिएँ या ऊ बिग्रियो या यस्तो भयो उस्तो भयो, के यसले गर्दाखेरि चौपट भयो, यो मान्छे खराब छ, दुनियाँ नराम्रा विचारहरू आए। जस्तो नराम्रा विचारमा म रोगी छु, मेरो मन त कहिल्यै शान्त हुँदैन, मलाई चाहिँ यस्तो भइराखेको छ। अब कसैलाई डर लागिरहेको छ, मलाई त जहिले पनि डर लाग्छ। अब कसैलाई कहीँ जिउमा शरीरमा समस्या छ, मलाई त कति समस्या छ। खालि त्यो समस्यातिर मात्रै जाने मन, नकारात्मक मन। अब त्यहाँ जानबाट विचारलाई कसरी रोक्ने? त्यसलाई रोक्नको लागि सर्वाधिक महत्त्वपूर्ण कुरा चिन्तन। दुईटा कुरा छ, एउटा चिन्ता, एउटा चिन्तन। चिन्ता भनेको आफै आउने विचार, चिन्तन भनेको आफूले गर्ने विचार। आफू विचार गर्न सुरु गर्ने। विचार गर्न सुरु गर्नेको अर्थ के हो? योजना बनाउने। भोलि मलाई यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ। योजना बनाउने बित्तिकै हाम्रो मन योजनातिर जान्छ र त्यो नराम्रो विचारबाट हाम्रो त्यो विचारको डोरी टुट्यो। अब हाम्रो चाहिँ भोलिको योजनामा आयो, नत्र मनमा दुनियाँ थरी कुरा खेल्न बन्द भयो। किनभने व्यक्तिले एक पटकमा एउटा विचार मात्रै गर्न सक्छ, एकै पटक दुई तीनटा विचार गर्न सक्दैन। राम्रो पनि नराम्रो पनि म एकै पटक सकारात्मक नकारात्मक दुईटै विचार गर्छु भनेर सम्भव हुँदैन। कि त नराम्रो विचार कि राम्रो विचार। योजनामा काम विचार गर्नु, चिन्तन गर्नु, योजना बनाउनु भनेको सकारात्मक विचार, बिना योजना विचार गरिरहनु भनेको नकारात्मक विचार। यसलाई यसरी बुझ्नुपर्छ। किनभने हाम्रो मनमा आउने प्रत्येक विचारहरू फलदायी हुनुपर्छ। यो चाहिँ परिणाममुखी हुनुपर्छ। यो त्यत्तिकै चाहिँ आएको, जसरी बारीमा नाभो उम्रिएको बिरुवाले फल दिँदैन।
रोपेको बिरुवाले फल दिन्छ। त्यसै गरी आफै अनावश्यक उत्पन्न भएका विचारले हामीलाई सुख दिँदैनन्। आफूले गरेको चिन्तन योजना अनुसार गरिएका विचारहरूले हामीलाई सुख दिन्छ। त्यसै विचारबाट लाई सकारात्मक बनाउने बाहिरबाट सुन्दरतम उपाय भनेको चिन्तन गर्न सुरु गर्ने। चिन्तन गर्नु नै ध्यान हो। चिन्तनलाई ध्यान भनिन्छ किनभने चिन्तनमा मन एकाग्र हुन्छ। जहाँ आफ्नो मनलाई हामी एक चित्त बनाउँछौँ, एकाग्र बनाउँछौँ, त्यसैलाई ध्यान भनिन्छ। र यो ध्यान गर्दाखेरि यसरी एकाग्र चित्त हुँदाखेरि मैले पटक पटक भनेको छु, आत्मस्मरण नटुटोस्, आफ्नो याद सहित चिन्तन गर्ने, आफ्नो पनि याद होस्, चिन्तन पनि चलिरहोस् र चिन्तन गर्नेवालाको याद पनि बनिरहोस्। यति भयो भने ध्यान भयो। यो सूत्र सकारात्मक विचार आउने र यो सकारात्मक विचारको लागि अर्को कुरा के भने म नकारात्मक छु अथवा नकारात्मक विचार आउँछ भन्ने कुरालाई जो हामी मनमा लिइरहन्छौँ त्यसैले झन् तनाव बढाउँछ। त्यतापट्टि ध्यान नदिने, नकारात्मक विचार आयो आओस्, जेसुकै गरोस् त्यतातिर ध्यान नदिने। ध्यान केमा दिने? चिन्तनमा दिने। मलाई यो गर्नु छ चिन्तनमा दिने। जस्तो हाम्रो सम्झना कल्पना दुईटा हो विचारका मूल उद्गम भनेको, कि सम्झनाबाट विचार आउँछ कि कल्पनाबाट आउँछ। र बार बार याद गर्ने, म अब राम्रो कल्पना गर्छु, राम्रो कुरा सम्झन्छु भनेर राम्रा घटनाहरू सम्झने, राम्रा कुराहरूको प्रगतिका भएका कुराहरूको कल्पना गर्ने। कल्पना पनि मिठो गर्ने, आफूलाई आनन्द दिने कल्पना, आनन्द दिने सम्झनाहरू पनि आनन्दित कुराहरूलाई सम्झेर बस्ने। यसले हाम्रो मनलाई बिस्तारै सकारात्मक बनाउँछ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने सकारात्मक या नकारात्मक विचार आउनको लागि मात्रै मन दोषी हुँदैन। अहिले यतिखेर घटेका घटना मात्रै दोषी हुँदैनन्। कतिपय कुराहरू हाम्रो शरीर र मन जोडिएको छ, कतिपय कुराहरू शरीरबाट आएका हुन्छन्। हाम्रो शरीरभित्रबाट अस्वस्थ छ भने हामी सकारात्मक भइरहन सक्दैनौँ। त्यसैले मनलाई एउटा दिशामा लैजान्छु भने पनि शरीरमा समस्या छ भने हामी मनलाई सकारात्मक बनाउने दिशामा अगाडि जान सक्दैनौँ। त्यसकारण शरीरको ख्याल राख्ने, शरीरको ख्याल राख्नुको अर्थ के हो भने जस्तो हामी यो बच्चादेखि नै कतिपय मानिसहरूलाई यो जस्तो वातावरणमा हुर्केका हुन्छन् त्यो वातावरणले पनि नकारात्मक हुनलाई प्रेरित गरिरहेको हुन्छ। र सर्वाधिक महत्त्वपूर्ण खानपानले प्रभाव पारिरहेको हुन्छ। किनभने जस्तो अन्न उस्तै तन भनेर भन्छन्। किनभने अन्नले तन शरीर भन्छ अरे। जस्तो अन्न खायो शरीर उस्तै हुन्छ, जस्तो शरीर छ उस्तै मन हुन्छ। हाम्रो मन, हाम्रो तन हामीले खाएको खानेकुराबाट बनेको हुन्छ। त्यसैले खानेकुराप्रति सजग हुने, खानेकुरामा कसैको दुःख पीडा खायो भने हाम्रो मन सकारात्मक बन्न सक्दैन। अरूलाई दुःख दिएर, अरूलाई मारेर हामी खाना खान्छौँ भने अनि हामी चाहिँ सकारात्मक बन्छु, मलाई शान्ति होस् भनेर कहाँ हुन्छ र? खाने बेलामा अशान्ति खाने अनि शान्त हुन खोजेर हुन्छ र? त्यसकारण खानपानमा ध्यान दिनुपर्छ र उचित व्यायाममा ध्यान दिनुपर्छ। यसले चाहिँ शरीरलाई स्वस्थ बनाउँछ। खानपान र उचित व्यायाम, योग, आसनहरू, प्राणायाम, ध्यान इत्यादिले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। अनि सकारात्मक चिन्तनले अथवा भोलिको योजनाको विषयमा भोलि के गर्ने भनेर आजै योजना बनाउँदाखेरि त्यो योजनामा मन लाग्यो भने यो जुन चिन्तामा गइरहने मन टुट्छ र हामी बिस्तारै आफूप्रति पनि सकारात्मक हुन्छौँ, अरूप्रति पनि सकारात्मक हुन सुरु गर्छौँ। अहिले यसमा यति नै कुरा गरौँ। अब सर्वाधिक महत्त्वपूर्ण निन्द्रा लागेन भने के गर्ने? यो चाहिँ धेरै मानिसहरूले प्रश्न गर्नुभएको छ। निन्द्राको समस्या छ, निन्द्रा लाग्दैन, निन्द्रा लागेन भने के गर्ने भन्ने धेरै कुराहरू आएको छ। यसमा म केही ध्यानका विधिहरू म बताउँछु जसले हामीलाई निन्द्रा लगाउन अत्यन्तै सहज सजिलो बनाउँछ। यसमा म 5वटा सूत्रमा कुरा गर्छु जसले निन्द्रा लगाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। सबैभन्दा पहिला जस्तो निन्द्रा लागेन, राति सुतियो,
सुतेको छ, अब निन्द्रा लागिराखेको छैन, यता छटपटी उता छटपटी भइरहेको छ। त्यस्तो अवस्थामा आँखा खोल्ने, अब निन्द्रा लागेन के गर्ने, आँखा बन्द गरेर सुत्न खोज्यो, झन् विचार आउँछ यत्तिकै, अनि के गर्नु, लाग्दैन निन्द्रा, विचार मात्रै आइरहेको छ। अब त्यसकारण त्यसमा चाहिँ विचार के गर्नुपर्छ भने जे कुरा बार बार गर्दा पनि भइरहेको छैन त्यो कुरा गर्नु उपयुक्त हुँदैन, बुद्धिमानी हुँदैन। त्यसकारण निन्द्रा लागेन, सुतेको बेलामा निन्द्रा लागेन भने के गर्ने, पहिलो कुरा अलिकति तयारी चाहिँ गरौँला। निन्द्रा नलाग्नुका शारीरिक र मानसिक कारणहरू हुन्छन्। अब शारीरिक कारण छ भने हामीले मनलाई मात्रै चलाएर फेरि निन्द्रा लाग्ने हुँदैन। शारीरिक कारण भनेको के हो, हाम्रो खानपान ठिक छैन भने त्यसले पनि निन्द्रा लाग्दैन। अनि शरीरमा कहीँ कुनै प्रकारको समस्या छ भने निन्द्रा लाग्दैन। जस्तो समस्या भनेको के हो भने कति मानिसहरूको खुट्टा पोल्ने समस्या हुन्छ, झमझमाउने समस्या हुन्छ। अब निदाउँ भन्यो खुट्टा यस्तो पोलेर आउँछ, मान्छे निदाउन सकिरहेको हुँदैन। यो शारीरिक कारण। अब यसको लागि पनि केही उपाय गर्न सकिन्छ। जस्तो शरीरमा समस्या छ, त्यसरी खुट्टा पोल्यो, निदाउन सकिएन, बडो सजिलो छ, अरू केही गर्न सकिएन भने पनि मोही, यो अलिकति अमिलो मोही हुँदाखेरि राम्रो, मोही थोरै छ भने अलिक पानी मिसाए पनि हुन्छ। मोहीमा एकैछिन 10-15 मिनट जति खुट्टा डुबाइदिने, अथवा दही र चिउरालाई मुछेर, अलिक चिउरा कम होस् दही अलि बढी होस्, मुछेर यसलाई पैतालामा लगाए पनि हुन्छ र त्यसलाई टाढोले बाँधे पनि हुन्छ। एकछिन त्यो आधा घन्टा जति बाँधेर त्यत्तिकै चप्पल लगाउन पनि सकिन्छ। हल्का रूपमा लेप मात्रै लगाएर त्यो गर्न पनि सकिन्छ, नभए खुट्टा मोहीमा डुबाउन पनि सकिन्छ। त्यति गर्यो भने पनि खुट्टा पोलेको कम हुन्छ। अब पछि चिसो पानीले खुट्टा धुने अनि आएर सुत्ने, त्यसपछि मजाले खुट्टा पोल्न समस्याहरूबाट हामी मुक्त हुन सक्छौँ। यी साना साना यस्ता विधि पनि गरे हुन्छ। तर मूल कुरा खुट्टा पोल्नु भनेको फेरि मनसँग सम्बन्धित छ। हाम्रो मन भित्रबाट कता कता अशान्त भइरहेको हुन्छ, विभिन्न कारणले मन अशान्त भयो भने पनि खुट्टा पोल्ने समस्या हुन्छ। फेरि यो शरीर र मनको समस्या एक अर्कामा जोडिएका हुन्छन्। त्यसैले यो कारण के हो त्यो आफैले पत्ता लगाउनुपर्छ। के कारणले यस्तो भइरहेको छ त्यो आफैले बुझ्न सकिन्छ। अब शारीरिक कारण छ भने त्यसको निवारण गर्ने खानपान सहज हुनुपर्छ। भएन भने मूल कुरा निन्द्रा लगाउनको लागि व्यायाम अत्यन्तै जरुरी छ। सक्रिय हुने, योग गर्ने, प्राणायाम गर्ने, बिहान योग 1 घन्टा 1.5 घन्टा अनिवार्य रूपले गर्ने, धेरै गाह्रो नगर्ने, ठिक्क गर्ने, सजिलो गर्ने, तर गर्ने। 1.5 घन्टासम्म निरन्तर योग आसन गर्ने, व्यायाम गर्ने, हिँड्न सकिन्छ, हिँड्ने ठाउँ छ भने हिँड्ने, चिसो हावामा, बिहानको हावामा हिँड्नु अत्यन्तै लाभप्रद हुन्छ। यसले चाहिँ शरीरलाई दिनभरि केही न केही काम गरिरहने, खाली बिल्कुल नबस्ने, शरीरलाई काम लगाइरहने, बेलुका लुटुक्क निन्द्रा लाग्छ, निन्द्राको समस्या हुँदैन। त्यस्तै गरी यो चिया कफीहरू अत्यन्तै कम गर्ने। जसलाई निन्द्रा लाग्दैन उसले त चिया कफीलाई त त्यागिदिनै हुन्छ। निन्द्रा नलाग्ने समस्या भएको मान्छेले चिया कफीहरू इत्यादि नपिउनु धेरै बुद्धिमानी हुन्छ। त्यो एकपटक हेर्ने, चिया पिउँदा के भयो नपिउँदा के भयो आफैले याद गर्ने नि, परीक्षण गर्न सकिन्छ। यदि 1-2 दिन चिया नखाँदाखेरि निन्द्रा लाग्यो भने मेरो चियाको कारणले निन्द्रा गडबडी भएको रहेछ, यो पनि बुझिन्छ। पहिलो चुपचाप लागेर सुतेको छ, निन्द्रा लागेन, त्यो बेलामा आँखा खोल्ने। आँखा खोलेर छतलाई जे देखिन्छ, छत हेर्नुपर्छ जरुरी छैन, छततिर आँखा फर्काएर जस्तो देखिन्छ छतलाई एकटक लगाएर हेरिरहने, पुरा छतलाई हेर्ने, आँखा पुरा नझिम्क्योस्। आँखा झिम्क्याउनु पनि आवश्यक छैन। यसको अर्थ झिम्क्याउनै हुँदैन भन्ने होइन। अब झिम्क्यो अलिअलि भने झिम्क्यो, छोडिदिउँ, फेरि त्यही तनाव होला। मेरो आँखा झिम्क्यो भन्ने तनाव पनि हुनसक्छ फेरि, किनभने गरेको कुरा भएन कि हामी तनावमा गइहाल्छौँ। त्यसैले कहीँ झिम्क्यो तर प्रयास के गर्ने भने आँखा पनि नझिम्क्योस्, म हेरिरहँ। एक टक लगाएर छतमा हेर्ने, यानि कि जे देखिन्छ सुतेको ठाउँबाट माथि हेर्दाखेरि जस्तो देखिन्छ हेरिरहने। 5 मिनट जति एक टक लगाएर हेऱ्यो भने बिस्तारै हाम्रो मन शान्त हुन्छ, निन्द्रा आफै लाग्छ, अरू केही गर्नु पर्दैन। छतमा हेर्नु भनेको, एक टक लगाएर हेर्नु भनेको
एकाग्रताको अभ्यास गर्नु हो। जब हाम्रो मन एक चित्त हुन्छ, एकाग्र हुन्छ, त्यसपछि हाम्रो बाहिर गएको, अन्यत्र गएको, विचारमा गएको मन विचारबाट फर्किन्छ, अरू नकारात्मकतातिर गएको मन फर्किन्छ र त्यो विचारको जुन कनेक्सन हुन्छ, जोड हुन्छ, त्यो टुट्छ। त्यसपछि हामी आरामसँग निदाउन सक्छौँ। सुतेको सुतै, झ्याप्प सुतेको छ, मात्रै आँखा खोलेर हेरेको, हेर्दा हेर्दै फेरि त्यत्तिकै निदाउन सक्छौँ। निन्द्रामा समस्या हुँदैन। एउटा विधि हो, तर सबैलाई सबै विधि उपयुक्त हुन्छ भन्ने हुँदो रहेछ। किन हुँदो रहेछ भने व्यक्तिको समस्या भिन्न भिन्न हुँदो रहेछ। भिन्न भिन्न कारणले निन्द्रा नलागेको हुन्छ। त्यसैले विधि पनि भिन्न भिन्नै चाहिन्छ। एउटै विधि सबैलाई हुन्छ भन्ने जरुरी हुँदो रहेछ। त्यसकारण म अर्को एउटा विधिमा प्रवेश गर्छु। पहिलो मैले भने छतमा हेरिरहने, एकाग्र हुने छतप्रति। दोस्रो बिस्तारै उठ्ने। यसमा चाहिँ निन्द्रा लागेन भने चुपचाप लागेर उठेर बस्ने, उभिनु परेन। सजिलोसँग आफ्नै बिस्तारामा यो तकियाको अडेस लगाए पनि हुन्छ, सजिलोसँग बस्ने र आँखा खोलेर हेर्ने। हेरेर आँखाको पुतलीलाई, नानीलाई घुमाउने। आँखाको पुतली यसरी गोलो घुमाउने, यताबाट 25 घुमाउने अनि अर्कोतिरबाट 25 अथवा 21 गरे पनि हुन्छ। यताबाट 21 घुमायो, अर्कोतिरबाट 21 घुमायो। 21 देखि माथि जति घुमाए पनि हुन्छ, जति आफूलाई सहज हुन्छ। फेरि आफूलाई आँखा दुख्यो, गाह्रो भयो भने नगर्ने। गाह्रो भएन भने 21 पटक चाहिँ भन्दा कमले चाहिँ काम गर्दैन। त्योभन्दा माथि चाहिँ आफ्नो सजिलोलाई हेरेर गर्न सकिन्छ। 21 पटक दाहिनेतिरबाट आँखाको नानी यो गोलो यसरी घुमाउने अनि अर्को 21 पटक अर्कोतिरबाट घुमाउने। जब आँखाको नानी र हाम्रो मनको अत्यन्तै गहिरो सम्बन्ध छ। हाम्रो विचार जसरी चल्छ, हाम्रो आँखाको नानी उसै गरी चल्छ। यदि विचारलाई नियन्त्रण गर्न सकिएन भने आँखालाई नियन्त्रण गर्ने विचार स्वतः नियन्त्रण हुन्छ। हामीले 21 दायाँबाट 21 बायाँबाट हाम्रो पहिलेको विचार त कहाँ गयो विचारको नामो निशान हुँदैन। पहिलाका नकारात्मक हुन् या सकारात्मक छोडिदिनुहोस्, भएभरका विचारबाट व्यक्ति मुक्त हुन्छ। सम्पूर्ण विचारहरू मुक्त हुन्छ व्यक्ति, खाली हुन्छ व्यक्ति। जब भित्रबाट विचार खाली भयो, निन्द्रा लागिहाल्यो नि, लुटुक्क निन्द्रा लाग्छ। कति सुन्दर विधि, मात्रै आँखा घुमाए पुग्छ। यो ध्यानको विधि हो। ध्यान गर्दाखेरि त्यही विचार चल्छ र ध्यानमा जान सकिन्न भनेर यो विधि प्रयोग गरिन्छ। यसले चाहिँ ध्यानमा जान अत्यन्तै सहज हुन्छ। हामी बार बार यो विधिहरूलाई प्रयोग गर्छौँ। अत्यन्तै कारगर विधि। मैले पहिलो विधि भनेला, दो याद गरौँ। पहिलो 1 नम्बरमा मैले भने छतलाई एकटक लगाएर हेरिरहने, अथवा माथि यसरी आँखा माथि हेर्दा सिलिङ जे हुन्छ त्यसलाई हेर्ने। दोस्रो आँखाको नानीलाई घुमाउने। यो दुइटै एकैपटक गर्नुपर्छ भन्ने छैन है। एउटाले भएन भने मात्रै अर्को गर्ने, होइन भने एउटैले भइ नै हाल्यो नि। अब तेस्रो विधि, तेस्रो अत्यन्तै महत्त्वपूर्ण। यदि निन्द्रा लागेन भने न आँखा घुमाउनु पर्यो, न केही गर्नु पर्यो। चुपचाप लागेर शान्तसँग बसिरहने, शरीरलाई स्थिर राख्ने, चुपचाप लागेर बस्ने। तर बस्दा सजिलो हुनुपर्छ। मैले अघि नै भने तकियाको अडेसा लगाउने, चुपचाप लागेर बस्ने र यसरी बसिरहने। मनलाई पनि खाली हुन दिने, मन पनि शान्त होस्, शरीर पनि शान्त होस्, शान्तसँग बस्ने। यसरी बस्दा बस्दै हाम्रो शरीर शिथिल हुँदै जान्छ। जसरी हामी सुतेको बेलामा चाहिँ शरीरबाट विचारहरू चलिरहेका हुन्छन्, सुतेको बेलामा त्यो बेलामा चाहिँ बढी रगतको दबाव मस्तिष्कमा परेको हुन्छ, टाउकोमा बढी रगत गएको हुन्छ। जब हामी सिधा यसरी बस्छौँ, बसेपछि माथि रगतको दबाव बिस्तारै तल घट्दै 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 जान्छ। मस्तिष्कमा भएको रगत बढी भएको त्यो चाहिँ घाँटीभन्दा तल आयो कि
लुटुक्क निन्द्रा लाग्छ, मन शान्त हुन्छ, झुपु झुपु उँघ लाग्न थाल्छ। केही गर्नु पर्दैन, मात्रै स्थिर भएर बस्यो भने पनि निन्द्रा लाग्छ। यसमा कुनै अरू विधि नै छैन, बस शान्ताकारम, आफ्नो आकारलाई शान्त गर। आकार शान्त गर्यो कि यो व्यक्ति यो विचारबाट मुक्त हुन्छ अथवा निन्द्रा लाग्न थाल्छ। अब नि यहाँ आकार शान्त गरेपछि दुईटा कुरा हुन्छ, या त निन्द्रा लाग्छ या त ध्यान लाग्छ। अब दुइटै फाइदा, दुइटै हातमा लड्डु, ध्यान लागे झन् गजब भइहाल्यो, लागेन भने निन्द्रा लाग्यो। बस यसको लागि आकारलाई शान्त गर अथवा शरीरलाई स्थिर गर। स्थिर गर, चुपचाप चुपचाप शान्त छोडिदेऊ र रगत तल आउँछ, श्वासको गति कम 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 हुँदै जान्छ। जति श्वासको गति कम भयो त्यति व्यक्ति शान्त हुन्छ, जति शान्त हुँदै गयो त्यति ध्यानस्थ हुन्छ या व्यक्ति निन्द्रामा जान्छ। त्यही भएर मान्छे भन्छन् नि, मलाई त ध्यानमा बस्यो कि निन्द्रा लाग्छ, के गर्ने? बिल्कुल, ध्यानमा बसेपछि शरीर शान्त हुन्छ। शरीर शान्त हुने भएपछि दुईटा मात्रै बाटो हो, या त ध्यानको बाटो या निन्द्राको बाटो। ध्यान लागे पनि व्यक्ति को शरीरको संरचना शिथिल हुन्छ, आराम पाउँछ शरीरले, मनले। निन्द्रा लागे पनि मनले र शरीरले आराम पाउँछ। आराम गर्नु नै शरीरलाई मनलाई सुख दिनु हो। यसले चाहिँ शान्तितिर लिएर जान्छ। त्यसकारण तेस्रो सूत्र मैले के भने, स्थिर बस्ने, केही गर्नु परेन, स्थिर बस्ने। अब चौथो सूत्रमा हाम्रो मनले केही न केही विचार गरिरहेको छ। यो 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 के मनमा दुनियाँ विचार चलिरहेका छन्। त्यहाँबाट मनलाई च्याप्प समातेर अर्कोतिर लिएर जाने, अर्को आफूले चाहेको विषयमा मनलाई लैजाने, मनको विषयान्तरण गर्ने, अर्कोतिर लैजाने। यसको लागि एउटा मन्त्र भनौँ अथवा एउटा अङ्क गन्नेलाई प्रयोग गर्ने। यसमा केही गर्नु पर्दैन, जस्तो जोडी र बिजोडी अङ्क याद गर्ने। पहिला बिजोडीबाट सुरु गर्ने अनि पछाडि अङ्क जोडीबाट सुरु गर्ने, तर कुनै पनि अङ्क नछुटाइकन गन्दै जाने। जस्तो उदाहरणको लागि 1 भन्ने, अब 1 पछाडि बिजोडी कहाँ छ? 2 त जोडी भयो, एकपछि 1बाट 2 भन्दा 2 जोडी भयो, 1 बिजोडी भयो। अब जोडीलाई चाहिँ छोडिदिने, 1 3 5 7। हामीले जोडी छोड्दैनौँ, बिजोडीलाई मात्रै भन्दै गयौँ। 1 भन्ने पहिला मनले भन्ने, चुपचाप लाग्ने, आँखा बन्द गर्ने, चुप लागेर बस्ने र मनले भन्न सुरु गर्ने 1 3 5 7। अब 7 पुगिसकेपछि त्यसलाई बिजोडीलाई रोक्ने, अब जोडीमा आउने 2 4 6 8। पहिला हामीले के भनेका थियौँ? 1 3 5 7, 4वटा हामीले बिजोडी अङ्क गन्यौँ। त्यसपछि 4वटा फेरि जोड अङ्क गर्न सुरु गऱ्यौँ, 2 4 6 8 भन्यौँ। अब यसरी 8सम्म हामीले गन्यौँ। अब फेरि बिजोडी सुरु गर्ने, 9 11 13 15। अब हामीले यहाँ 15सम्म के गर्यौँ? बिजोडी अङ्क गऱ्यौँ। त्यसपछिबाट फेरि जोडमा आउने, 10 12 14 16। यसरी 100 पुर्याउने, 100सम्म गर्ने। पहिला बिजोडी अगाडि बढायो अनि जोडी गर्यो, एउटा पनि छुट्नुहुन्न। एउटा पनि, न त 100सम्म गन्दाखेरि बिजोडी अङ्क छुट्नुहुन्छ, न जोड अङ्क छुट्नुहुन्छ। दुईटै अङ्कलाई 100सम्म पुर्याउनै पर्यो, गर्नै पर्यो। तर एकैपटक सिधै गर्न पाइएन। पहिला जोड अनि बिजोड, 4वटा जोड गन्यो अनि 4वटा बिजोड गन्यो अनि 4वटा जोड गन्यो, फेरि 4वटा बिजोड गन्यो अनि फेरि 4वटा जोड गन्यो। यसरी गर्दै 100सम्म पुर्याउने। 100सम्म पुग्दाखेरि के हुन्छ? त्यहाँदेखि 100सम्म जोड बिजोड गन्दै पुग्दाखेरि मनमा पहिला के विचार आएको थियो भन्ने कुरा पनि याद हुँदैन।
भएभरको पहिलेका विचार त कहाँ गए हाम्रो पुरा ध्यान गन्नमा मात्रै हुन्छ। त्यो नराम्रा नकारात्मक सकारात्मक के विचार, त्यो विचारतिर हाम्रो मन गए पो चिन्ता। त्यो नराम्रा विचारले निन्द्रा नलागेको थियो। अब त्यो नयाँ नराम्रा विचार गएर खालि गन्नमा मात्रै मन भएपछि, अङ्कमा भएपछि, अङ्कको त कुनै रूप हुँदैन, स्वरूप हुँदैन। अङ्कले हामीलाई न दुःख दिन्छ न सुख दिन्छ, त्यो न्युट्रल हो, त्यो तटस्थ छ। त्यस कारणले जब हामी अङ्क गन्न सुरु गर्छौँ हाम्रो मन न्युट्रल गियरमा आउँछ। अनि त्यसपछि त्यो गनेपछि एकैछिन चुपचाप बस्यो, शान्त हुन्छ मन, लुटुक्क सुत भइसक्क निदाऊ, मस्तसँग निदाउन सकिन्छ। यो निदाउने अर्को सर्वोत्तम विधि प्रयोग गरौँ। यी सब ध्यानका विधिहरू हुन्। यो विधि प्रयोग गरौँ, सम्पूर्ण प्रकारका समस्याबाट मुक्त हौँ। यी विधिले के गर्छ? निन्द्रा लाग्यो, निन्द्रा किन लाग्यो? नकारात्मक विचार हटायो। यहाँ प्रश्न सुरुमै थियो, नकारात्मक विचारबाट कसरी मुक्त हुने हो? यसै गरी मुक्त हुने। यी ध्यानका विधिहरू गऱ्यो भने नकारात्मक विचारबाट मुक्त भइन्छ। नकारात्मक विचारबाट मुक्त भयो कि अब के भयो? स्वतः व्यक्तिलाई निन्द्रा लाग्यो, लुटुक्क निदाउँछ। नकारात्मक विचारबाट मुक्त भएपछि या त निन्द्रा या त ध्यान। ध्यान लागे ध्यान, नलागे निन्द्रा, दुइटै फाइदा। मैले भने दुइटै हातमा लड्डु, के को चिन्ता। त्यसकारण विधि प्रयोग गरौँ। र म अन्तिम विधि अर्को एउटा मैले भनेको थिएँ 5वटा विधि। मैले 5वटा विधिमा यहाँलाई पहिलो बताएँ। एउटा पहिलो विधि, एक टक छतमा हेर्ने, हेरिरहने 5 मिनटसम्म एकाग्र भएर हेर्ने। दोस्रो मैले भने आँखाको पुतरीलाई 21 पटक दायाँ 21 पटक बायाँ घुमाउने। र मैले तेस्रो भने स्थिर बस्ने, अरू केही नगर्ने, चुपचाप लागेर स्थिर बस्ने। अनि चौथो भने जोडी अङ्क र बिजोडी अङ्क दुइटैलाई गन्दै 100 पुर्याउने। र अन्तिममा अन्तिम विधि म बताउँदैछु, यो महामन्त्रको विधि हो। यो चाहिँ महामन्त्र, यसले आफूलाई सुझाव दिने हो। यो सुझाव दिँदाखेरि श्वासमा ध्यान दिने। यो विधिमा चाहिँ श्वासमा ध्यान दिने। मैले धेरै पटक यो पहिला युट्युबहरूमा पनि हुनसक्छ, मैले धेरै पटक उल्लेख गरिसकेका छु, पहिला पनि धेरै यो विधिहरू भनिसकेका छु। अत्यन्तै प्रभावकारी विधि। यसको यो चाहिँ महामन्त्र, मन्त्र मात्र होइन, महामन्त्र। आफूलाई सुझाव दिने। मलाई जे सुझाव दिन्छु मेरो मनले पनि त्यही मान्छ, मेरो शरीरले पनि त्यही मान्छ। आफूले आफूलाई सकारात्मक सुझाव दिनुपर्छ, राम्रो सुझाव दिनुपर्छ। आफूले आफूलाई बाटो देखाउने यो अत्यन्तै सुन्दर विधि। यसको लागि चाहिँ जस्तो बेलुका गयौँ, अब सबै काम सकियो, बिस्तारामा गयौँ, सुत्ने बेला भयो, सिधा नसुत्ने, एकैछिन बिस्तारामै बस्ने, सुत्ने बेलामा जप्ने मन्त्र। यसमा श्वासमा ध्यान दिने। जहिले पनि के ख्याल गर्नुपर्छ भने श्वास भित्र आउँदा कुनै व्यक्ति शान्त पनि हुँदैन, आनन्दको अनुभव गर्न सक्दैन। ऊर्जा आउँदाखेरि आनन्द हुँदैन, जहिले पनि छोड्दाखेरि आनन्द हुन्छ। श्वास लिँदा आनन्द हुँदैन, श्वास छोड्दा चाहिँ आनन्द हुन्छ। छोड्दा जति शान्तिको अनुभव हुन्छ, लिँदा त्यो शान्तिको अनुभव हुँदैन। त्यसैले दानको महत्त्व रह्यो। अरूलाई दिँदाखेरि जुन आनन्द आउँछ, अरूबाट लिँदा त्यो आनन्द कहाँ आउँछ र? मागेर हात तल पार्दाखेरि कहाँ आनन्द आउँछ र? अरूलाई दिँदा चाहिँ आनन्द आउँछ, हात माथि पर्दा आनन्द आउँछ। दानको अर्थ दिनु, सुख भनेकै दिनुमा छ। जसले दिन जान्यो त्यसले सुख पायो। श्वास पनि दिनमा ध्यान लगाउने, दिँदाखेरि आनन्द आउँछ। त्यसकारण ध्यान लगाउने। श्वास भित्र गयो, श्वास बाहिर गयो, ध्यान सुख। त्यसकारण हामी श्वास बाहिर भित्र आउँदाखेरि म भन्छौँ, किनभने म छु, श्वास भित्र आएको कारणले छु। श्वास भित्र आउनु जीवन हो भने श्वास बाहिर जानु मृत्यु हो। त्यसकारण भित्र श्वास नआयो भने म हुँदैन थिएँ। त्यसैले भित्र श्वास आएको मौकामा म भन्ने। जम्मा यसमा 3टा मन्त्र छन्, 3टा मन्त्र प्रयोग गर्ने। भित्र श्वास आउँदा म भन्ने, बाहिर श्वास जाँदा खुसी छु भन्ने। जहिले पनि खुसी दिँदा हुन्छ,
छोड्दा हुन्छ। हेरौँ, आफै अहिले प्रयोग गरेर हेरौँ। ल, यो भनाइएन, यथार्थ यतिखेरै हेर्नुहोस्। जहाँ जहाँ हामी श्वास छोड्छौँ त्यहाँ त्यहाँ मजा आउँछ, आनन्द आउँछ, शान्तिको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ, खुसीको अनुभव हुन्छ। भित्र श्वास गयो म, बाहिर श्वास गयो खुसी छु। अब खुसी छु भनेर मात्रै हुँदैन, खुसी छु, खुसी भएको अनुभूति गर्नु पर्यो नि, अनुभव गर्नु पर्यो। अब अनुभव चाहिँ छैन। अब मुखले मात्रै मन्त्र जपे जस्तो म खुसी छु, म खुसी छु, म खुसी छु भनेर हुँदैन। त्यो चाहिँ अनुभूति गर्नुपर्छ, यानि कि फिल गर्नुपर्छ। म खुसी छु, अनुहारमा मुस्कान। खुसी मान्छे त मुस्कुराउँछ नि, होइन? मुसुक्क मुस्कुराउने। भित्र श्वास गयो म। फेरि यो श्वासलाई आफूले नचलाउने, प्राकृतिक श्वास जस्तो चलेको छ मात्रै प्राकृतिक श्वासमा ध्यान। प्राकृतिक श्वास भित्र गयो म, बाहिर श्वास गयो खुसी छु, आफू खुसी भएको अनुभव। यो 21 पटकभन्दा बढी जप्ने, थोरैमा 21, बढीमा जति पनि जान सकिन्छ। त्यसैले यो पुरा त्यो अनुभूतिको साथमा, है अनुभूति भएन भने काम लाग्दैन। कुनै पनि शब्दको अर्थ हुन्छ, बिना अर्थको शब्द हुँदैन। अर्थले हामीलाई प्रभाव पार्छ। एउटा शब्दको अर्थ बुझ्न पाएको छैन, हामी कि त रिसाउँछौँ कि खुसी हुन्छौँ। त्यो शब्दको अर्थ बुझेर त हो नि। अर्थ बुझ्न पाएको छैन, हाम्रो शरीरमा प्रतिक्रिया सुरु हुन्छ, हाम्रो शरीरको रसायन परिवर्तन हुन्छ। त्यस कारणले यो अर्थ चाहिँ भित्र आत्मसात गर्नु पर्यो। भित्र श्वास जाँदा म, बाहिर श्वास जाँदा खुसी छु। खुसी थिएँ होइन, खुसी हुन्छु होइन, अहिले यतिखेर यहीँ खुसी छु, बस छु। अहिले भएको अनुभव गर्ने यो पहिलो मन्त्र। यो 21 पटक जपिसकेपछि दोस्रो मन्त्र सुरु गर्ने। भित्र श्वास गयो म, बाहिर श्वास गयो स्वस्थ छु। म स्वस्थ छु, मेरो शरीर स्वस्थ छ, पुरै शरीर स्वस्थ छ। शरीर मात्रै होइन, मेरो मन पनि स्वस्थ छ। र मेरो मन शरीर यतिखेर स्वस्थ छ। स्वस्थ हुन्छु होइन, भोलि स्वस्थ थिएँ, हिजो होइन, आज अहिले यहाँ म स्वस्थ छु। पुरा स्वस्थ भएको अनुभूति, मन स्वस्थ भएको, प्रफुल्ल भएको, खुसी भएको अनुभव, शरीर स्वस्थ भएको अनुभव। अहिले स्वस्थ छु छु छु, बस 21 पटक भन्दा बढी जप्ने। भित्र श्वास गयो म, बाहिर श्वास गयो स्वस्थ छु। यो श्वास स्वस्थ रहेको मन्त्र 21 भन्दा बढी अनुभूतिको साथमा। तेस्रो मन्त्र, अन्तिम मन्त्र। भित्र श्वास गयो म, बाहिर श्वास गयो शान्त छु। पुरै शान्त भएको अनुभूति गर्ने। शान्त थिएँ होइन, शान्त हुन्छु होइन, अहिले छु, शान्त भएँ, शान्त छु। भित्र श्वास गयो म भन्ने आफ्नो अनुभव, बाहिर श्वास गयो शान्त छु। प्रत्येक श्वासमा शान्ति बढ्दै जान्छ, प्रत्येक श्वासमा मन स्थिर हुँदै जान्छ, प्रत्येक श्वासमा शरीर शान्त हुँदै जान्छ। तपाईको सुझाव तपाईको शरीरले पनि मान्छ, तपाईको मनले पनि मान्छ। यो आत्मसम्मोहन हो, आफूलाई दिने सुझाव हो। त्यसकारण आफूलाई सुझाव दिनुहोस्। मैले जस्तो सुझाव दिन्छु मेरो जीवन त्यस्तै हुन्छ। हामी त जहिले पनि सुझाव कस्तो दिएका छौँ आफूलाई, म रोगी छु, म बिमारी छु, मलाई हिजो पनि रोग लागेको थियो, भोलि पनि लाग्छ होला, म त रोगी नै हुँ, म नराम्रो मान्छे हुँ, म केही गर्न सक्दिनँ, ममा त केही गर्ने क्षमतै छैन, सम्पत्ति पनि छैन, म त गरिब हुँ, के हुँ। आफूलाई नराम्रो हुँ को सुझाव दिएका छौँ, त्यही भएर हाम्रो जीवन नराम्रो छ होइन। सुझाव परिवर्तन, आफूलाई राम्रो छु, राम्रो हुँ, यो राम्रो भएको सुझाव दिने 3टा मन्त्र। यो आफू शान्त छु, श्वास भित्र गयो म, बाहिर गयो शान्त छु। 21 पटक भन्दा बढी जप्दै झुपु झुपु
ऊँग लाग्न थाल्छ, मन शान्त हुन्छ, शरीर शान्त हुन्छ, लुटुक्क सिरक तान्ने, भुसुक्क निदाउने। कति सुन्दर विधि! यी 5 वटा विधि निन्द्रा लगाउने, यी निन्द्रा लगाउने मात्र हैनन्, यसले गहिरो ध्यानमा लैजाने र हाम्रो मनलाई सकारात्मक बनाउने सर्वोत्तम विधिहरू हुन्। र कसैलाई निन्द्रा लागेन, मन नकारात्मक भयो, समस्या भयो, चिन्ता नगर्नुहोस्। अहिले त मैले 5 वटाको कुरा गरेँ, हजारौं विधिहरू छन्। प्रयोग गरौँला नि, एउटा नभए अर्को, अर्को नभए अर्को, अर्को नभए अर्को। तर मन स्वस्थ बनाउनु छ, शरीर स्वस्थ बनाउनु छ, आफूलाई स्वस्थ राख्नुको हामीसँग कुनै विकल्प छैन। सुख पाउने भनेकै मन र शरीरको स्वास्थ्यबाट हो। जसको मन स्वस्थ छ, जसको शरीर स्वस्थ छ, त्यो सुखी। जसको मन अस्वस्थ छ, शरीर अस्वस्थ छ, त्यो दुखी। दुःख र सुख यही हो। अस्वस्थ शरीर, अस्वस्थ मन नर्क, स्वस्थ शरीर, स्वस्थ मन स्वर्ग। आफ्नो जीवनलाई स्वर्ग बनाउन सकिन्छ, चाहे जेसुकै होस्। बाहिरको वातावरण त यस्तै हो, हेर्नुहोस्, कहिले राम्रो कहिले नराम्रो। यी अब यत्रो महामारी छ, सङ्क्रमण छ, के छ। यो दुनियाँ यस्तै हो। यहाँ आज राम्रो भोलि नराम्रो भइ नै रहन्छ। तर बाहिरको परिस्थिति त्यस्तै हुँदा हुँदै पनि आफूलाई सम्हाल्ने, आफ्नो आन्तरिक शक्तिलाई जगाउने विधि, यो मन्त्रको विधि लगायत यी 5 वटा बहुमूल्य सूत्रहरूको अनुसरण गरौँ, प्रयोग गरौँ। यसको साथमा मैले एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा अर्को यहाँहरूसँग राख्दैछु। अहिले हामी यो लकडाउन पछाडि केही समयदेखि निरन्तर फेसबुक लाइभमा छौँ। यही समयमा दिउँसोको 4 बजेदेखि करिब 40-45 मिनट हामी फेसबुक लाइभमा रहन्छौँ, यहाँहरूको साथमा रहन्छौँ र केही कुराहरू अहिले गरिरहेका छौँ। यसमा हामी अल्टरनेट, आज म छु भने भोलि भानु गुरुदेव, पछि फेरि म, यसरी हामी दोहोऱ्याएर गरिरहेका छौँ, एक दिन बिराएर। अब अलिकति यसमा परिवर्तन हुँदैछ, या यसमा अलिकति ध्यान दिएर सुन्नुहोला। भोलि सोमबार, त्यसकारण प्रत्येक सोमबार पहिला पनि भानु गुरुदेवले यो जीवन विज्ञानमा, गीता महाज्ञानमा चर्चा गर्नुहुन्थ्यो। त्यसकारण त्यही निरन्तरता हुन्छ र सोमबार भोलि भानु गुरुदेवको हुन्छ। त्यसपछिबाट शनिबार मैले पहिला पनि यो कार्यक्रम, ध्यान विज्ञान कार्यक्रम जीवन विज्ञानमा सञ्चालन हुन्थ्यो, त्यही निरन्तरता हुन्छ। शनिबार पनि कार्यक्रम हुन्छ र फेसबुक लाइभ मात्रै सोमबार र शनिबार हुन्छ। सोमबार भानु गुरुदेव आउनुहुन्छ, शनिबार म आउँछु। फेसबुक लाइभ अब निरन्तर हुँदैन, भोलि हुन्छ सोमबार, पर्सि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हुँदैन र शनिबार मात्रै हुन्छ। शनिबार र सोमबार बेलुका फेरि अहिले 4 बजे भइरहेको छ, समय परिवर्तन भयो, 5 बजेदेखि हुन्छ। सधैँ 5 बजे जीवन विज्ञानमा हुन्थ्यो, त्यही अनुसार अबदेखि 5 बेलुका 5 बजे, हप्तामा 2 दिन फेसबुक लाइभ हुन्छ। बाँकी के गर्ने त? सधैँ सुन्ने मान्छेले बाँकी के गर्ने, अरू दिन के गर्ने बानी लागिसक्यो सुन्न। यसको लागि पनि केही चिन्ता छैन। हरेक दिन युट्युबमा नयाँ भिडियो अपलोड हुन्छ। जीवन विज्ञान, JEEVAN VIGYAN, जीवन विज्ञान सर्च गर्ने, त्यसमा नयाँ भिडियोहरू अथवा नयाँ यस्तै सूत्रहरूको विषयमा चर्चा हुन्छ। हरेक दिन युट्युबमा बिहानै अपलोड भइसकेका हुन्छ। त्यसकारण हामी बिहानदेखि नै आफूलाई अनुकूल समयमा, आफूले चाहेको समयमा युट्युबमा हरेक दिन हामी भेट्न सक्छौँ, एक अर्काको कुराहरू राख्न सक्छौँ, अथवा हामीले जे जति पनि यो अहिलेको जुन विषम परिस्थिति छ यसबाट उत्रिनको लागि के गर्न सकिन्छ लगायतका जीवन विधायक, जीवनलाई सहज सरल बनाउने विधिहरू, तरिकाहरूको विषयमा युट्युबमा हामी हरेक दिन साथमा हुन्छौँ, त्यसमा हामी भेट्न सक्छौँ। र फेसबुक लाइभमा चाहिँ मात्रै शनिबार सोमबार भानु गुरुदेव हुनुहुन्छ, शनिबार म हुन्छु। ठिक 5 बजेदेखि यही नै रहन्छ, आधा घन्टा 45 मिनटको कार्यक्रम।
यो निरन्तर रहन्छ। यसको साथमा आजको कार्यक्रमबाट बिदा लियौँ। बिदा लिनुभन्दा पहिला एउटा मङ्गलभाव हामी सबैलाई पनि ध्यान गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि यी 5वटा सूत्रहरूलाई बुझेर मिठो निन्द्रा सुत्ने र आफूलाई शान्त र सकारात्मक बनाउने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा हरि बोल।